कि मलाई छोड कि जागिर छोड, तेरो मनपरीले चल्दैन अब। मलाई तेरो सबै व्यवहार थाहा छ। श्रीमानको यो अमिलो वचन रियाको मनमा एसिड बनेर भतभती पोलिरहेको थियो। त्यो तीखो वचन प्रहारको जवाफमा खर्चने शब्द उसँग थिएन। बोलेर झगडा गर्नुभन्दा आत्मीयताको व्यवहारले जितेर व्यक्तिलाई छिटो सकारात्मक बनाउन सकिन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा थियो। मध्यमवर्गीय परिवारमा जन्मेकी रिया 2060 सालको एसएलसीमा आफ्नो विद्यालयबाट प्रथम श्रेणीमा उत्तीर्ण हुने एक मात्र विद्यार्थी थिए। पढाइमा निकै अब्बल, तर घरको आर्थिक स्थिति र उसको क्षमता बीचको तुलोको तालमेल तलमाथि हुँदा विज्ञानमा +2 सकेर नर्सिङ पढ्ने सपना डोरीले बाँधेर अँध्यारोमा थन्काउनु पर्यो। त्यसैले घर नजिकैको कलेजमा शिक्षा विषय लिएर +2 गरी ब्याचलर पढ्न सहर जानुपर्ने भयो। पैसाको अभाव थियो नै। सहरमा कहाँ कसको घरमा बस्ने चिन्ताको विषय बन्न थाल्यो। गाउँकै एकजना दिदी सहरको बोर्डिङ पढाउँथिन्। रिया उनलाई भेट्न पुगी। केही नयाँ बाटो पैलाउन सक्छु कि भनेर दिदीसँग लामो कुराकानी गरी रियाले सहर जानेर उनकै नजिक बस्ने योजना बनाई। गाउँमा जन्मी हुर्केकी रियालाई सहरको बसाई कलेज कस्तो हुने हो भनी खुल्दुली भइरहन्थ्यो। बिहान 5 बजे भालेको डाकोसँगै रियाकी आमाको आँखा उघ्रियो। ढोका खोलेर रातो माटोले दैलो लिपिन्। 2टा तामाको गाग्रीमा पानीमाथि रातो पातली फूल, हातमा दही अक्षता लिएर छोरी बिदाई गर्ने तयारी हुन थाल्यो। रियाले घरबाट बाहिर निस्कन निकै बेर लगाई। मिठो निद्रामा मस्त भाइको अनुहार हेर्दै तप्प आँसुका ढेका भुइँमा खसाई। मुटुमा ऐठन भए जस्तो भयो उसलाई, तर आफूलाई सम्हाले। मेरो जिन्दगीको लक्ष्य पूरा गर्न म कमजोर बन्न हुँदैन। आँसुमै चिप्लिरह्यो भने मान्छे कहिल्यै उकालो लाग्न सक्दैन। यस्तै सोचेर कोठाको कुनामा राखेको रातो झोला बोकेर बाहिर निस्की। निधारमा टीका लगाइदिँदै आमाले भनिन्, ल नानी, भाइ सानो छ, हामी डाँडामाथिको घाम भइसक्यौं। घरको जेठो बाटो तै होस्। धेरै आशा त लाम्दैनन्, तै पनि पढेर सबैको प्यारो बन्नु। आजभोलि त रेडियानी कस्ता कस्ता समाचार आउँछन्। बलात्कार, एसिड छ्याप्या अरे, के क्या हुन् सुन्न पर्ने नि। सहरा मुन्छे अलि निर्दय हुन्छन् भन्छन्। आफ्नो ख्याल राख्नु, यी सबै कालबाट आफूलाई बचाउनु। यति भन्दै निधार खुम्चाई ओठ टोकेर आँखाको डिलबाट खस्नै लागेको आँसु लुकाउन कोठाभित्र सुटुक्क पसिनामा। गाउँकी जुना दिदी ल जाउँ, गाडी आइसक्यो भन्दै आइन्। गाडी चढ्ने बेला रियाको बुबाले आफ्नो आस्कोटबाट पानी कागजभित्र बेरेर राखेको पैसा झिकेर हातमा थमाउँदै भने, ल छोरी, राम्रोसँग पढेस्। दुःख अप्ठ्यारो पर्दा जुना दिदीलाई पनि भन्नु। बाबु छोरी छुट्टिन्छन्। रियाको बुबा देखुन्जेलसम्म आँखा झिमिक्क नगरी गाडीलाई हेरिरहन्छन्। सहर पुगेको 2-4 दिनपछि जुनु दिदीको स्कुलमा शिक्षकको विज्ञापन खोलेको रहेछ। रियाले दरखास्त दिइन्। लिखित र अन्तर्वार्ता दुवैमा सफल पनि भई। अब त उसलाई 2-4 हजारका लागि बुबा आमालाई सताउन नपर्ने भयो। रियाले बिहान कलेज, स्कुल र 4 बजेपछि 2 समूहलाई ट्युसन पनि पढाउन थाली। आफ्नो खर्च पुर्याएर 4,000 घरमा पनि पठाउँथे। आमा बुबा रिया जस्ती छोरी पाएकोमा आफूलाई भाग्यमानी ठान्थे। एक दिन आँगनमा चोया काटिरहेको रियाको बुबालाई भेट्न पारी गाउँको पाते दाई आए। चोया केका लागि काट्दै हुनुहुन्छ दाई? ए पाथे बाबु, ल यता बस्नुहोस् न, डोको बुनु कि भनेर। खै रियालाई देख्दिन त, कता गइन्? मिठो चिया खान मुन लाग्यो क्या, तिनको हातले बनाएको। रिया त कलेज पढ्न सहरतिर गएकी, जागिर पनि छ, फुर्सद छैन त्यसलाई। ए राम्रै भयो, रियालाई दिने कुरो छैन? बढेकी छोरी, राम्रो कुलघरानको असल केटो पाए दिउँ भन्ने सोचेको छु। ए लो, त्यसो भए मेरो भान्जालाई कुरा पक्का गर्नु पर्यो। कोरिया गएर भर्खर आएका छन्, कमाई राम्रो छ, सहरतिर घडेरी पनि लिएका छन्। एकपटक छोरीलाई सोधेर निधो गर्नु पर्यो। यति भनेर पाते दाई भुत्ते हँसिया अर्सप्न आरनतिर लाग्छन्। मक्सिरको बेला धान काट्ने, सुकाउने र ठटाउने खुब चटारो थियो। रियालाई आमाले बिहेको कुरा सुनाउँछिन्। केटो रिया भन्दा 3 ब्याच अगाडिको थियो। पढाइमा सिपालु, टुहुरो। आर्थिक अभावले गर्दा पढाइ छाडेर विदेशिनु परेको थियो। त्यसैले रियाले उसँगको सम्बन्ध नकार्न सकिन। रियाको भावनालाई उसले र उसको भावनालाई रियाले बुझ्न सक्थे। सामान्य तरिकाले उनीहरूको विवाह भयो। रियाका पति सुधीरका बाबुआमा पहिरोले पुरिएर बितेका थिए। लालन पालन उनका दाजु भाउजूले गरेका थिए। दाई भाउजूका प्यारो थिए सुधीर।
उसलाई नखुवाई कहिले भाउजूले अघाएको महसुस गरिनन्। गाउँमा जेठाजु जेठानीले 2टा लैन भैँसी पालेका थिए। मेहनती श्रमको सम्मान गर्ने र कमाउनु भन्दा जमाउने कामलाई ठूलो ठान्ने परिवार थियो। रिया पनि जेठाजु जेठानीको उत्तिकै श्रद्धा र सम्मान गर्थे। 1 महिना बसाइपछि सुधीर फेरि कोरियातिर गयो। बोर्डिङको जागिर छाडिदेऊ, म तिमीलाई चाहिने पैसा पुर्याउँछु। घरमै बसेर लोकसेवा आयोग, शिक्षक सेवा आयोग जेको तयारी गर्न मन छ गर, सुधीरले रियालाई भन्छ। तर रिया मान्दिन। रिया बोर्डिङको जागिर गर्दै शिक्षक सेवाको तयारीतर्फ जुटी। वर्षहरू बित्दै गए। रिया छुट्टीको बेला घर नआई तयारी कक्षाहरू लिन थाली। उसको व्यवहारले जेठानीको मनमा भ्रम पैदा गरिदियो। जेठानी आफ्नो फुटेको हात र कुर्कुच्चा हेरेर घरिघरि आफ्नै भाग्यलाई धिक्कार्ने गर्थिन्। कलिलो उमेरमै काँधमा आइपरेको जिम्मेवारीले खुम्चिएका निधारका रेखाहरू जसले उसलाई उमेरभन्दा निकै बुढी देखाइदिन्थ्यो। सुधीरले हरेक दिन घर फोन गर्थ्यो। दाई भाउजू राम्रैसँग बोल्थे। केही समय पछाडि भने भाउजूको बोलीमा निराशा लुके जस्तो भान भयो सुधीरलाई। एक दिन फोनमा भन्छ, दाई भाउजूलाई फोन दिनुस् न। बाबु सन्चै हुनुहुन्छ? हजुर भाउजू, आजभोलि खासै कुरा हुँदैन। कतै मबाट गल्ती भयो कि? यदि के सोधेको थियो सुधीरले, भाउजू चर्किन थालिन्। कति मैले मात्र दुःख गर्नु, आफ्नो श्रीमतीलाई गाउँमा ल्याएर राख्नु नि। पहिले त बिदामा घर आउँथे, आजभोलि त्यो पनि बन्द भयो। फोन पनि आउँदैन। खै म त गतिलो पारा देख्दिन। घरबार बिग्रेला फेरि। बेलैमा सोच्नुहोस् है बाबु, उमेर पुगेकी अराले बराले छ। सुधीरले भाउजूको मनसाय बुझेको थियो। उसको लालन पालन, छोराछोरी जन्माउँदा हुर्काउँदाको सकस, त्यसमाथि दाजुको जागिर थिएन। अब यसो देउरानी आउली, काममा सघाउली भन्ने आशा त कता हो बेखबर भएर सहरमा बसिदिँदा उसलाई सही नसक्नु भएको थियो। माझा गरे साइलो बुवाको कान्छी बुहारी पनि सहर बसेकी थिए। खै पार्लर खोलेर बसेकी छेरे। छोरै छोडेर पहिलो गइछ। सहरमा बसेका मान्छेको के भर हुन्छ र? अहिले त फेसबुकले मान्छेलाई कतिसम्म बिगारेको छ, हजुरले थाहा पाउनु भयो होला के रे? मैले भनिराख्न पर्दैन। अब भने भाउजू देवरको कान भर्न थालिन्। भाउजूको शंका जायजै होला। सुधीरले पनि माझघरे साइलीकी बुहारीको खबर थाहा पाएको थियो। सुधीरले सोच्दा सोच्दै चिन्ता पनि मान्न थालेको थियो। यतिकैमा फोनको घन्टी बज्छ। रियाको फोन। उसले बिस्तारै फोन उठाएर कानमा राख्छ। हेलो सुधीर, मेरो नाम निस्कियो नि? निकै उत्साहित हुँदै रियाले सुनाइन्। ऊ पनि चङ्गा जस्तै हलुङ्गो मन भएको अनुभूति गर्छ। घरमा दाजु भाउजूलाई पनि फोन गरेर सुनाउँछ। लामो कुराकानी हुन्छ। असार 2 गते जिल्ला शिक्षा कार्यालयमा नियुक्ति पत्र लिनुपर्ने। रिया घरबाट अलि छिटो निस्की। नियुक्ति पत्र खोलेर हेर्दा पोस्टिङ कालीकोट जिल्लामा भएको पाए। जे भए पनि सरकारी जागिर हो, छोड्नु हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि निरन्तरता दिन्छु भन्ने अठोटको साथ जागिरमा हाजिर भई। जेठानीलाई निकै रिस उठेको थियो। देवरलाई नाना थरी कुरा सुनाउन थालिन्। सुधीर पनि अलिअलि भाउजूकै कुरा सुन्न थाल्छ। रियाको सरकारी जागिरको नियुक्तिले उसको सपना पूरा गरेको थियो। सुधीर घर आउँदा रियालाई काठमाडौँ बोलाउँछ। त्यो बेला रिया स्कुलको कामले जान पाइन। यो घटनाले गर्दा सुधीर रियाप्रति अझै शङ्कालु बन्छ। घर पुगेर भाउजूको अनेक तान्न सुन्यो। रिया पनि ऊ आएको 1 हप्तामा निकै खुसी हुँदै घर आई। तर घर उसले सोचे भन्दा धेरै फरक भएको थियो। रिया कोठामा पसेको धेरै बेरपछि मात्र सुधीर उसको कोठामा जान्छ। रिया मिठो मुस्कानले सुधीरको स्वागत गर्न खोज्छे। लामो समयपछि पतिको साथ पाएकी थिए। अनेकौं इच्छाहरू थिए मनमा। तर सुधीर अचानक गर्जिन्छ र भन्छ, घर आउन मन लागेछ त धन्न। पढे लेखेको मान्छे, अब त मेरो साथ तिमीलाई नसहोला। त्यसैले त दाजु भाउजू र मलाई दुश्मन ठानेकी छौ। म विदेश गएको यतिका समयसम्म घरमा 1 कौडीको सहयोग छैन। बिदा सकियो, जागिरमा फर्किनु पर्ने कुरा रियाले सुधीरलाई सुनाउँछे। सुधीरले इन्कार गर्छ। पर्दैन जागिर खान, तँलाई पुग्ने सम्पत्ति जोडिदिन्छु। अब तेरो विचार मलाई रोज्ने वा तेरो जागिरलाई? रियाले पृथ्वी नै उल्टो भएको महसुस गरे। उसलाई थाहा थियो जब सम्बन्धमा सम्मान, विश्वास र भरोसा ओह्रालो लाग्न थाल्छ तब सम्बन्धको गाँठो खुकुलो बन्दै जान्छ। थोरै धक्काले पनि टुटिदिन्छ, मजबुत कसी पनि। राम्रो भए स्वीकार्ने, नराम्रो भए मिल्काउने हो भने जतिसुकै बाचा र बन्धनले बाँधेको सम्बन्ध पनि टुक्रिन रत्तीभर बेर लाग्दैन। एक अर्कोलाई विश्वास गरेर अन्जानमा भएका कमी कमजोरीलाई स्वीकार्दै सुधार्दै जिन्दगीको रथ कुदाउने जोडी जीवनको अन्तिमसम्म एक अर्कोको सुख दुःख साट्ने माध्यम बन्न सक्छ। नभए सम्बन्ध धमिराले देवल बनाउँदा उड्ने अस्तित्वविहीन धुलो सरी उडेर हावमै अदृश्य भइदिन्छ। रियालाई पतिको माया थियो, जागिर उसको स्वाभिमान थियो। ऊ कुनै पनि गुमाउन चाहन्थिन।
तैपनि उसले सम्बन्धको सार बुझ्दै श्रीमानको हात समाउँदै भन्छे, यदि तपाईँ मैले जागिर छोड्दा खुसी हुनुहुन्छ भने म राजी छु। अब म तपाईँसँगै घर बसेर उकाली ओह्राली गर्छु। सुधीर खुसी देखिन्छ। रिया स्कुल जान छाडी घरमै बसी। उसको पेटमा सुधीरको सन्तान हुर्कँदै गयो। त्यसैले घर परिवारसँग काममा हातेमालो गर्न सकिन। यही न्युमा जेठानीलाई फेरि जलन हुन्छ। सँगै बस्न सक्दिन, म त अब छुट्टिएर बस्छु, भाउजूले भन्छन्। सुधीर दाई भाउजूसँग छुट्टिएर बस्छ। कोरियाको कमाई, श्रीमती, भर्खर जन्मेको शिशु, आफूले खाँदा लाउँदा औषधि उपचार गर्दा सकिन थाल्छ। बच्चासित कि श्रीमती काममा कसरी लदाउनु, आफै मरिमेटी काम गर्न थाल्छ। कोरिया छँदा रियाले आफ्नो लागि खर्च पुर्याएकी थिए। उसलाई जमाउन सहज भएको थियो। कहिलेकाहीँ त उसलाई लाग्थ्यो आफ्नी श्रीमतीमाथि शङ्का गरी ठूलो अपराध गरेछु। यदि साँच्चै चरित्रहीन हुँदो हो त त्यस्तो सङ्घर्षपछि पाएको जागिर कसरी सजिलै छोड्थी र? मलाई माया नगर्दी हो त यति सीमित कमाईमा आफ्नो रहर मारेर किन मुस्कुराउँथी? उसलाई यही चिन्ताले सताउन थाल्छ। छोरो जन्मेको 6औं महिना पास्नेको दिन थियो। रियाले छोरालाई सुनको बाला लगाउन मन लागेको कुरा सुनाउँछे, तर सुधीरको गोजी रित्तिएको थियो। बाला किन्ने पैसा नभएको कुरा सुनाउँछ। रियाले दराज खोलेर चेक दिँदै भन्छे, के सोच्नु भानी? यो चेक लिनु। तपाईँले मलाई विदेश रहँदा पकेट खर्च पठाउनु भएको पैसा जम्मा गरेर राखेकी थिए। 2 लाख रहेछ, जानु लिएर आउनु। सुधीर रियाको हात समाई माफी माग्छ। मलाई माफ गर, तिमी जस्ती देवीमाथि मैले अनेक लान्छना लगाएँ, त्यस्तो जागिर छुट्याएँ। बरु तिमीले मलाई छाडेर जागिर बचाउनु पर्थ्यो। रिया मुसुक्क हाँस्दै भन्छे, मैले न त तपाईँलाई छोड्न सक्छु न जागिर। तपाईँले काठमाडौँ लिन बोलाउन आउँदा म आउन सकिनँ, किनकि म बेतलबी बिदा स्वीकृत गर्न त्यो विकट गाउँमा निकै धाएकी थिएँ। बिदा स्वीकृत हुन झन्डै 1 हप्ता लाग्यो। 2 वर्षको बेतलबी बिदा लिएर आएको छु, तपाईँसँगै बस्न, सन्तान होलान् हुर्काउन भनेर। मैले जे सोचेर आएँ त्यो पूरा भएको छ। रियाले फेरि सोधी, अब तपाईँ भन्नु, म कहाँनिर गलत भएँ? जागिर छोडौँ कि नछोडौँ?